अहिलेसम्म हामीले गरेको के टेस्टहरु थियो जेड टेस्ट टी टेस्ट र एफ टेस्टहरु थियो नि तिनीहरु चाहिँ जेनरली हामीले क्वान्टिटेटिभ डाटाको लागि क्वान्टिटीमा चेक गर्नु पर्यो तिनीहरुको मिनमा चेक गर्नु पर्यो प्रोपोर्सनमा चेक गर्नु पर्यो स्ट्यान्डर्ड डेभिएसन अथवा भेरिएन्स क्वान्टिटी भएको डाटाहरुमा चेक गर्नु पर्यो भने अगाडिको टेस्टहरु युज गर्थ्यौं तर क्वालिटेटिभ डाटा यो ठीक छ कि छैन यो राम्रो छ कि छैन हैन यसले गर्दा यो दुईटामा रिलेसन कस्तो छ त्यो चेकहरु गर्नको लागि चाहिँ हामी काई स्क्वायर टेस्टको युज गर्छौं काई स्क्वायर टेस्ट चाहिँ कार्ल पियर्सनले नै डेभलप गरेको टेस्ट हो यसलाई चाहिँ कसरी कुन सिम्बलले डिनोट गर्छ भन्दा काई चाहिँ लगभग x जस्तै हुन्छ एउटा लाइन चाहिँ स्ट्रेट भयो अर्को लाइन चाहिँ हाम्रो यसरी कर्व जस्तो लेख्छौं यो काई भयो यसलाई स्क्वायर गर्छ यो भनेको काई स्क्वायर टेस्ट सिम्बलमा चाहिँ यसरी लेख्छ पढ्ने बेलामा चाहिँ काई स्क्वायर टेस्ट भनेर यसलाई भन्छौं हामी काई स्क्वायर टेस्टमा चाहिँ सर त x स्क्वायर हो कि अर्कै सिम्बल हो x जस्तै भयो एउटा लाइन चाहिँ यसरी स्ट्रेट भयो है यो चाहिँ अर्को लाइन चाहिँ हाम्रो यसरी कर्व बनाउँछौ के हजुर लेख्ने बेलामा यसरी लेख्छौं यसलाई काई स्क्वायर भ्यालु निकाल्नु पर्छ अनि यो काई स्क्वायरकै टेबल छ यसको भ्यालु निकाल्छौं र यसकै टेबल छ त्यो टेबलमा हामी के गर्छौं अगाडिको जस्तै कम्पेरिजन गर्छौं यसको लागि पनि नल हाइपोथेसिस र अल्टरनेट हाइपोथेसिस नै हुन्छ सुरुमा हामी के गर्छौं n भनेको टोटल नम्बर अफ अब्जर्भेसन हुन्छ के भनेको चाहिँ त्यसलाई कतिवटा ग्रुपमा डिभाइड गरिएको हुन्छ टोटल नम्बर अफ सेल्स अथवा कुन रेशियोमा डिभाइड गरेको हुन्छ त्यो हुन्छ हामी अब्जर्भ भ्यालु र एक्सपेक्टेड भ्यालुको आधारमा गर्छौं काई स्क्वायर टेस्ट जसमा अब्जर्भ भ्यालुलाई ओ ले डिनोट गर्छौं एक्सपेक्टेड भ्यालुलाई ई ले डिनोट गर्छौं अब्जर्भड भ्यालु क्वेशनमा गिवन हुन्छ हाम्रो एक्सपेरिमेन्टमा जे अब्जर्भ भयो त्यो ओ क्याल्कुलेट गर्न सकिन्छ एक्सपेक्टेड भ्यालु ई भनेको चाहिँ हाम्रो n बाइ के गरेर गर्छौं हामी एक्सपेक्टेड भ्यालु n बाइ के गरेर हामी एक्सपेक्टेड भ्यालु निकाल्छौं एक्सपेक्टेड भ्यालु निकालिसकेपछि यो जुन काई स्क्वायर भने यो काई स्क्वायरको भ्यालु भनेको समेसन अफ जति पनि अब्जर्भ माइनस एक्सपेक्टेड भ्यालु हुन्छ त्यसको स्क्वायर डिवाइडेड बाइ एक्सपेक्टेड भ्यालुको यसको समेसन यो होल टर्मको समेसन हामी क्याल्कुलेट गर्छौं यो समेसन क्याल्कुलेट गर्दाखेरि काई स्क्वायरको भ्यालु जुन आउँछ त्यो चाहिँ टेबलमा चेक गर्छौं टेस्ट स्ट्याटिस्टिक्स भयो है यो चाहिँ जे टेस्ट टी टेस्ट र एफ टेस्टको फरक टेस्ट स्ट्याटिस्टिक्स भए जस्तै काई स्क्वायरको पनि टेस्ट स्ट्याटिस्टिक फरक हुन्छ त्यसपछि कम्पेयर गर्ने बेलामा के गर्छौं हामी काई स्क्वायरको अल्फा एंगल अफ सिग्निफिकेन्स भएको बेलामा र k - 1 को लागि हामी काई स्क्वायरको टेबल हेर्छौं काई स्क्वायरको टेबल भर्खरै पठाएको थिए त्यही टेबल हेरेर हामी काई स्क्वायरको भ्यालु कम्पेयर गर्छौं अब यसको एक्जाम्पल गरौँ अनि अलि क्लियर हुन्छ एउटा डिस्ट्रिब्युसन दिएको छ जसमा वेट र नम्बर अफ फिश क्वेशनमा गिवन छ
एउटा मान्छेले फिसिङ गर्न जाँदाखेरि उसले केही फिसहरु समात्छ 55 वटा फिसेस समात्छ जसको वेटहरु चाहिँ उसले क्लासिफाई गर्दा लेस देन 0.5 अब 0.5 देखि 1 1 देखि 2 2 देखि 3 र 3 भन्दा ग्रेटर देन 3 यो वेटमा यो केजीमा दिएको छ नम्बर अफ फिस 0.5 केजी भन्दा कम 12 वटा फिस समात्यो 0.5 देखि 1 सम्म 10 भयो 1 देखि 2 सम्म 11 2 देखि 3 सम्म 13 र 3 भन्दा बढी 9 वटा फिस समात्यो जसको टोटल भनेको 55 भयो टोटल नम्बर अफ फिसेस n equals to 55 क्वेशन ले के भनेको छ examine whether the data obtained is compatible with the assumption that the distribution of fishes in the lake are uniform यो उसले समातेको लेकमा त धेरै फिस हुन्छ पपुलेसनबाट केही स्याम्पल झिक्या जस्तै हो नि त यो एउटा लेकमा भएको धेरै फिस मध्ये 55 वटा फिस समात्यो जसको वेट डिस्ट्रिब्युसन यसमा दिएको छ अब यो गिवन डाटाले अथवा यो गिवन स्याम्पलले हामीलाई के एज्युम गर्नलाई कम्पेटिबल छ कि छैन भनेर सोध्यो डिस्ट्रिब्युसन अफ फिस चाहिँ लेकमा युनिफर्म छ कि छैन याच नट भनेको सेम हुनु पर्यो जति पनि यहाँनिर निस्किएको फिसहरु छ त्यसको फिसको एभरेज भने जस्तै होल हाम्रो लेकको फिसको एभरेज जस्तै भयो त्यही भएर याच नट भनेको वेट अफ द फिसेस आर uniformly distributed अथवा यसलाई हामीले अगाडिको ल्याङ्ग्वेजमा के लेख्थ्यौं डिफरेन्स बिट्विन weight of fishes is not significant यो चाहिँ हामीले अगाडिको टेस्टहरुमा यो ल्याङ्ग्वेज लेखेको थियौ नि डिफरेन्स बिट्विन वेट अफ फिसेस इज नट सिग्निफिकेन्ट भन्नुको मतलब नै तिनीहरु युनिफर्म छ एक अर्कासँग नजिक नजिक छ तिनीहरुको डिफरेन्स खासै सिग्निफिकेन्ट छैन अहिले यो लेखेनौ हामीले अब याच 1 भनेको क्वेशनमा युनिफर्मली डिस्ट्रिब्युटेड छ कि छैन सोधेको छ त्यही भएर याच नट युनिफर्मली डिस्ट्रिब्युटेड भयो याच 1 मा चाहिँ के हुने भयो वेट अफ द फिसेस आर नट युनिफर्मली डिस्ट्रिब्युटेड भनेको तिनीहरु युनिफर्मली डिस्ट्रिब्युट भएको छैन भन्ने भयो क्वेशनमा डिफरेन्स बिट्विन वेट अफ फिसेस इज सिग्निफिकेन्ट भयो याच 1 भनेको चाहिँ अब याच नट र याच 1 भइसकेपछि हाम्रो टेस्ट स्ट्याटिस्टिक्सको लागि हामीले टेबल बनाउनु पर्छ किनकि o माइनस e स्क्वायर बाइ e निकाल्नु पर्ने छ नि त हामीले अब यो डिस्ट्रिब्युसन टेबल बनाउँछौं सुरुमा हाइपोथेसिस सेट गर्छौं फर्स्ट स्टेप याच नट र याच 1 यो क्वेशन गिवन थियो जसमा यो नम्बर अफ फिसेस भनेको के हो अब्जर्भड भ्यालु o भनेको अब्जर्भड भ्यालु भयो अब यसको e भनेको युनिफर्मली डिस्ट्रिब्युटेड भनेको छ त्यही भएर हामी के गर्छौं के भनेको कतिवटा ग्रुपमा डिवाइड गरेको छ नम्बर अफ सेल कतिवटा छ यसमा 1 2 3 4 5 वटा छ हैन के भनेको 5 भयो लास्टमा हामीले के गर्छौं chi स्क्वायर अल्फा k - 1 को लागि गर्छौं नि टेबल हेर्छौ यो k - 1 भनेको डिग्री अफ फ्रीडम भनेको k - 1 भनेको लास्टमा हामीले 5 - 1 गरेर 4 को लागि चेक गर्नुपर्ने हुन्छ k 5 छ n 55 छ e भनेको के हुने भयो n डिवाइड बाइ k 55 बाइ 5 कति आउँछ यो 11 युनिफर्मली डिस्ट्रिब्युटेड भनेपछि एक्सपेक्टेड भ्यालु चाहिँ सबैको 11 नै रहेछ एक्सपेक्टेड भ्यालु आयो
ओ माइनस ई गर्नु पर्यो ओ माइनस ई गर्दा 1 -1 0 2 -2 त्यसपछि ओ माइनस ई को स्क्वायर निकाल्छौं 1104 हामीलाई चाहिएको चाहिँ के हो ओ माइनस ई को स्क्वायर डिवाइडेड बाइ ई 1/11 1 divided by 11 सर अनि हजुरले ई मा 11 कसरी लेख्नु भयो त्यही त युनिफर्मली डिस्ट्रिब्युट भनेको छ नि त यसलाई भनेपछि सबैको एउटै हुनु पर्यो एक्सपेक्टेड भ्यालु सबैको एउटै हुनको लागि हामीले ई भनेको के गरेको थियौं ई भनेको हाम्रो n by k हुन्छ नि हाम्रो फर्मुला अनि के क्वेशनमा दिएछ दिएको छैन क्वेशनमा ई भनेको हेर है n by k हुन्छ n भनेको 55 हजुर के भनेको चाहिँ कतिवटा ग्रुपमा डिवाइड गरिएको छ यो नम्बर अफ सेल्स कति छ यसको 5 1 2 3 4 5 वटा हो त इक्वली डिस्ट्रिब्युट भनेको छ यदि यिनीहरुको यो 1 को रेशियोमा यो 2 को रेशियोमा भने भए यो 1 यो 2 यो 3 को रेशियो भनेको यो 3 जोडेर हामीले के निकाल्थ्यौं अहिले के छ हेर है के भनेको कतिवटा ग्रुपमा नम्बर अफ सेल्स भनेर लेखेको थिए हैन मैले के भनेको अघि के भनेको नम्बर अफ सेल्स हो 5 वटा छ त्यही भएर यो 5 गरे ई को भ्यालु 11 आयो अनि युनिफर्मली डिस्ट्रिब्युटेड हो त्यही भएर यो ई को भ्यालु चाहिँ सबै 11 नै हुन्छ नन युनिफर्मली भनेको वा के हुन्छ सर नन युनिफर्मली डिस्ट्रिब्युट गर्नको लागि पनि ई को भ्यालु चाहिँ युनिफर्म नै राख्नु पर्थ्यो h1 चाहिँ ट्रु आउनु पर्थ्यो त्यसको लागि हामीले लेख्यौ नि h0 मा चाहिँ युनिफर्मली डिस्ट्रिब्युटेड को कन्डिसन हुन्छ h1 मा चाहिँ नन युनिफर्मली डिस्ट्रिब्युटेड को कन्डिसन हुन्छ ई हामीले युनिफर्म राखेरै h0 फल्स आयो h1 ट्रु आयो भने चाहिँ हाम्रो गिवन डाटा सेट अथवा हाम्रो त्यो पपुलेसन चाहिँ युनिफर्मली डिस्ट्रिब्युटेड छैन इज नट युनिफर्मली डिस्ट्रिब्युटेड हुन्थ्यो अब ई आइसकेपछि त यतापट्टिको पछाडीको कुराहरु हामीले निकाल्न सक्छौं के निकाल्नु पर्छ ओ माइनस ई फेरि ओ माइनस ई को स्क्वायर र ओ माइनस ई को स्क्वायर डिवाइडेड बाइ ई यो 0.09 0.0904 भनेको चाहिँ 0.36 र 0.36 यसको समेसन चाहिएको इसको समेसन 0.9 आयो समेसन 0.9 आयो अब टेस्ट स्ट्याटिस्टिक्स के थियो हाम्रो काई स्क्वायर भ्यालु भनेको समेसन अफ ओ माइनस ई को स्क्वायर डिवाइड बाइ ई टेबलबाट आयो यो 0.9 त्यसपछि अल्फा हामी एज्युम अल्फा 0.05 अब क्रिटिकल भ्यालु हेर्छौं क्रिटिकल भ्यालु काई स्क्वायर के को लागि 0.05 को लागि k - 1 भनेको कति थियो k भनेको 5 5 - 1 4 टेबल खोलौं यसको लागि यहाँ है क्रिटिकल भ्यालु काई स्क्वायर अल्फा v फर काई स्क्वायर डिस्ट्रिब्युसन भनेर यहाँ भनिराखेको छ है काई स्क्वायर डिस्ट्रिब्युसन को लागि काई स्क्वायर अल्फा v भनेर सोधेको छ अल्फा को भ्यालु हाम्रो कति छ अल्फा भनेको यहाँ नि 0.05 हो अल्फा भनेको 0.05 को लागि र v भनेको k - 1 है यो k - 1 4 हुँदाखेरि र 0.05 हुँदाखेरि कति रहेछ 14.86 0.005 मा हैन 0.05 मा मात्रै के ए सर 9.488 छ हैन हजुर 9.488 यो टेबलबाट के आयो 9.488 यो त एकदमै कम आयो नि त काई स्क्वायर भनेपछि के रहेछ यो त यार
chi square भनेको इज लेस देन क्रिटिकल भ्यालु सो एक्सेप्ट हाम्रो के भयो एच नट एक्सेप्ट गर्यो भनेको त यो धेरै नै युनिफर्म यसले त युनिफर्म नै छ भन्ने डिनोट गर्यो नि त 9.488 सम्म आएको भए युनिफर्म हुन्थ्यो हाम्रो त जम्मा 0.9 आयो यसले के कन्क्लुड गर्यो द वेट अफ फिशेस इन द लेक आर युनिफर्मली डिस्ट्रिब्युटेड chi स्क्वायर टेस्टको युनिफर्मली डिस्ट्रिब्युटेड भएको बेलामा यसरी गर्ने यो ई बराबर राख्ने अब रेशियो दिएको बेलामा है यो युनिफर्मली डिस्ट्रिब्युटेड नभनेको बेलामा यो रेशियोमा डिस्ट्रिब्युट भएको छ कि छैन भनेर सोधेको बेलामा यो त फेरि युज गर्नै पर्छ यो टेबल पर भेरिएन्स र डिस्ट्रिब्युसन के एउटै हैन र हजुर भेरिएन्स र डिस्ट्रिब्युसन हजुर हैन नि भेरिएन्स भनेको त डिस्पर्सन हो नि ए अब 100 जना चिल्ड्रेनलाई आइसक्रिमको फ्लेभरको टेस्ट गरियो जसमा 3 वटा फ्लेभर अफ आइसक्रिम प्रोभाइड गरिएको थियो भ्यानिला स्ट्रबेरी र चकलेट फ्लेभरको आइसक्रिम टेस्ट गराइयो जसको अब्जर्भड भ्यालु चाहिँ के भयो 20 जना चिल्ड्रेनले चाहिँ भ्यानिला मन पराए 55 ले स्ट्रबेरी र 25 ले चकलेट भनेपछि यसको यान भनेको कति हो यो 100 आयो यसको यान यो हेर है यान भनेको 100 छ यसमा जसमा अब्जर्भ भ्यालुहरु आयो एक्सपेक्टेड भ्यालु अनि के भन्यो चेक गर्नको लागि चाहिँ डु द रेस्पोन्स रिभिल्ड sufficient evidence to conclude that the flavor preferences among children are in ratio 1:2:1 को रेशियोमा छ भनेर सोध्यो भनेको भ्यानिला 1:, स्ट्रबेरी 2:, र चकलेट 1:, को राउन्डमा छ भनेर सोध्यो क्वेशनले चाहिँ अब यसको लागि एक्सपेक्टेड भ्यालु यो रेशियो अनुसार कति हुनु पर्यो टोटल नम्बर 100 छ प्रोपोर्सनले मल्टिप्लाई गर्नु पर्यो भ्यानिलाको लागि एक्सपेक्टेड भ्यालु फर भ्यानिला भनेको 100 into 1 divided by 4 एक्सपेक्टेड भ्यालु अफ स्ट्रबेरी को लागि चाहिँ 100 into स्ट्रबेरी त के छ 2 पार्ट छ नि त 2 डिवाइड बाइ 4 त्यस्तै एक्सपेक्टेड भ्यालु अफ चकलेट भनेको 100 into यो पनि 1 पार्ट छ 1 डिवाइडेड बाइ 4 भयो जब क्वेशनमा युनिफर्मली डिस्ट्रिब्युटेड यदि अहिले पनि युनिफर्म डिस्ट्रिब्युसन भनेर चेक गर्न सोधेको भए 3 वटा छ नि त यहाँ क्लास 3 वटा क्लास छ अथवा 3 वटा सेल छ 3 वटा ग्रुप छ भनेको 100 डिवाइड बाइ 3 गरेर तीनटैको बराबर एक्सपेक्टेड भ्यालु हुन्थ्यो तर अहिले त के भनेको छ 1:2:1 को रेशियोमा भनेको छ भनेको 100 जनामा 1/4 चाहिँ भ्यानिला मन पराउने हुनु पर्यो जुन 25 भयो यसको लागि एक्सपेक्टेड भ्यालु 25 भयो स्ट्रबेरी मन पराउने 100 into 2/4 50 हुनु पर्यो र चकलेट मन पराउने 100 into 1/4 भनेको यो 25 हुनु पर्यो
अब्जर्भ भ्यालुको टोटल सम जति हुन्छ एक्सपेक्टेडको सम पनि त्यति नै हुनुपर्छ। अघि नै 5 वटा थियो 11 को 55 नै आउँथ्यो, अहिले पनि के छ सम 100 नै हुनु पर्यो। एक्सपेक्टेड भ्यालुको सम र अब्जर्भ भ्यालुको सम एउटै हुनुपर्छ। यदि भएन भने कोही छुट्नी भयो, त्यो छुटेको डाटा कन्सिडर गरेन भने मिस्टेक हुन्छ। अब यो एक्सपेक्टेड भ्यालु निस्कियो, यसमा कसरी निकाल्यो भने बुझ्यौ नि हैन। रेशियो दिएको छ 1:2:4, त्यही 1:2:4 को आधारमा यसलाई डिभाइड गरेको। युनिफर्मली भन्दाखेरि सबै 1:1:1:1 को रेशियोमा थियो त्यो 5 वटै, त्यही भएर त्यसको चाहिँ बराबर भयो। अब अब्जर्भ माइनस एक्सपेक्टेड 20 - 25 गर्दा -5, 55 - 50 गर्दा +5, 25 - 25 0, यसको स्क्वायर 25 - 25 0। हामीलाई चाहिने त लास्टको टर्म हो। 25/25 1, 25/50 0.5, 0/25 0, सम भनेको यसको 1.5 आयो। भनेपछि टेस्ट स्ट्याटिस्टिक्स यसको एच नट र एच वान त लेख्दै लेखेनौँ है हामीले, यो टेबल भन्दा माथि नै लेख्नु पर्यो है। एच नट र एच वान। एच नटमा के भन्यो, फ्लेभर प्रिफरेन्सेस सर यो एच नट र एच वान चाहिँ उसमा पनि लेख्नु पर्छ पहिलाको टेस्टहरुमा पनि। हजुर जेड टेस्टहरुमा पनि यो एच नट र एच वान टेबल भन्दा माथि नै गराउनु पर्छ भन्नाले त उसमै टेस्ट स्ट्याटिस्टिक्स भन्दै अगाडि सुरुमै लेख्छौँ त, स्टेप 1 एच नट, स्टेप 2 एच वान लेख्छौँ नि हामीले। हजुर सल्भिङ गर्दा के त्यो एन्सर त्यो लेख्नै पर्छ है, लेख्नु पर्यो। एच नट भनेको क्वेशनमा के भन्थ्यो, फ्लेभर प्रिफरेन्सेस एमङ चिल्ड्रेन are in the ratio 1:2:1। यो रेशियोमा छ भनेर भन्यो एच नटले। एच वान भनेको त त्यसको अपोजिट, फ्लेभर प्रिफरेन्सेस एमङ चिल्ड्रेन आर नट इन द रेशियो 1:2:1 लेख्ने, आरलाई आर नट बनाइदिने। त्यसपछि टेस्ट स्ट्याटिस्टिक्समा बल्ल यो टेबल बनाउने। एच नट र एच वान भयो, टेबल पनि भयो। टेस्ट स्ट्याटिस्टिक्सको अब काई स्क्वायरको भ्यालु लेखौँ। काई स्क्वायरको भ्यालु के हुँदो रहेछ, समेसन ओ माइनस ई को स्क्वायर डिभाइड बाई ई भनेको 1.5। लेभल अफ सिग्निफिकेन्स यसको लागि हामी 0.05 मानौ। 3 वटा सेट छ। डिग्री अफ फ्रिडम चाहिँ के हुन्छ, जतिवटा सेल छ त्यसमा 1 घटाइदिएपछि डिग्री अफ फ्रिडम आउँछ। डिग्री अफ फ्रिडम 2 को लागि काई स्क्वायर 0.05 र 2 को लागि टेबलमा हेरौँ। 0.05 र 2 को लागि चाहिँ कति छ, 5.992 5.992 हेरौँ यहाँ। काई स्क्वायर यो भन्दा कम छ। काई स्क्वायर भ्यालु भनेको हाम्रो क्रिटिकल भ्यालु भन्दा कम छ, एक्सेप्ट एच नट। यदि ठुलो आइदिएको भए रिजेक्ट एच नट गर्थ्यौँ, एक्सेप्ट एच वान गर्थ्यौँ। भनेपछि एक्सेप्ट एच नट भनेको द फ्लेभर प्रिफरेन्सेस एमङ द चिल्ड्रेन आर इन द रेशियो 1:2:1। यसो हेर्दा पनि थाहा हुन्छ नि त, यो लगभग 1:2:1 को रेशियोमै छ नि त। 20 भनेको 25 को नजिकै भयो, 55 नि 50 को नजिकै, 25 पनि एकअर्का इक्वल भयो। यो त
यदि यो क्वेसनमा 1:1:1 युनिफर्मली डिस्ट्रिब्युटेड भनेको भए के हुन्थ्यो एक्सपेक्टेड भ्यालु 33.33 33.33 र 33.33 यो 1:1:1 को रेशियोमा डिभाइड भएको छ त छैन नि त यो बेलामा चाहिँ के आउँथ्यो यस नट चाहिँ हामीले रिजेक्ट गर्नुपर्ने हुन्थ्यो यसको भ्यालुहरु ठुलो आउँथ्यो सर त्यो 1/4 चाहिँ कसरी भयो 1/3 हुनु पर्ने हैन त्यो n बाइ के गर्दाखेरि चाहिँ 1/3 हुन्थ्यो हैन अब यसमा चाहिँ है अघि नै युनिफर्मली डिस्ट्रिब्युटेड भनेको थियो त्यही भएर हामीले अब्जर्भ भ्यालु सिधै n बाइ के मात्र गर्यौं यसमा त 1:2:1 को रेशियोमा डिभाइड गर्न भनेको छ 1:2:1 को रेशियोमा भनेको अब्जर्भ भ्यालु 100 इन्टु यसको प्रोपोर्सन यसलाई डिभाइड गरेको के यो 100 वटा चिल्ड्रेन जति छन् 100 वटा केही छ त्यो 100 वटा भ्यालुलाई मैले यो रेशियोमा डिभाइड गरेको पहिलो भनेको x दोस्रो भनेको 2x र अर्को x हुनु पर्यो नि यो सबैको सम 100 हुनु पर्छ यो भनेको 1/4 हुन्छ 4 भनेको 1 + 2 + 1 प्रोपोर्सनको लागि के फर्स्टको भ्यानिलाको प्रोपोर्सन के हुन्छ 1/4 यो रेशियोको सम हुन्छ नि प्रोपोर्सनको लागि त्यही भएर 100 इन्टु 1/4 भयो भ्यानिलाको लागि त्यस्तै स्ट्रबेरीको लागि एक्सपेक्टेड भ्यालु ओ लेखे एक्सपेक्टेड भ्यालु अफ भ्यानिला स्ट्रबेरीको लागि 100 इन्टु यसको त 2 पार्ट छ नि त 2 पार्टमा डिभाइड गर्न भनेको छ त्यही भएर प्रोपोर्सन 2/4 त्यस्तै चकलेटको लागि 1 पार्टमा डिभाइड गर्न भनेको छ 100 इन्टु 1/4 त्यो भएर गरेको इक्वल प्रोपोर्सन भनेको भए हामीले n बाइ के गरेर डाइरेक्ट गर्थ्यौं इक्वल प्रोपोर्सन छैन यसको प्रोपोर्सन दिएको छ त्यही भएर यसरी गर्यौ यदि यसलाई हैन मानौ 100 नै दिएको छ 100 चिल्ड्रेनलाई हामीले ठ्याक्क कतिले डिभाइड हुन्छ र भाइ 100 लाई डिभाइड हुने भनेको 10 ले हुन्छ भने 1:3:6 को रेशियोमा केही कुरा डिभाइड गर्नुपर्ने थियो 1:2:1 मा नभइकन 100 स्टुडेन्ट छ त्यसको डिस्ट्रिब्युसन छ तीनवटा ग्रुप 1:4 वटा ग्रुप गरौँ 1:3:4:2 को रेशियोमा गर्नुपर्ने रहेछ है चारवटा ग्रुप छ 1:3:4:2 मा गर्नु पर्यो भने एक्सपेक्टेड भ्यालु अफ फर्स्ट ग्रुप के हुन्छ 100 इन्टु 1 डिवाइडेड बाइ 1 + 3 + 4 + 2 10 हुने भयो एक्सपेक्टेड भ्यालु अफ 2 भनेको 100 इन्टु यसको प्रोपोर्सन कति छ 3 छ बाइ 10 यो 30 हुने भयो E3 एक्सपेक्टेड भ्यालु अफ थर्ड भेरिएबल के हुने भयो यसको प्रोपोर्सन 4 त्यो सबैको सम 10 40 E4 भनेको यो चाहिँ 2/10 गर्दा 20 यसको लागि एक्सपेक्टेड भ्यालुहरु के हुने भयो 10 10 30 40 र 20 हुने भयो प्रोपोर्सन दिएको बेलामा एक्सपेक्टेड भ्यालु निकाल्न हामीले प्रोपोर्सनले मल्टिप्लाई गर्छौं है प्रोपोर्सन नदिएको बेलामा युनिफर्मली डिस्ट्रिब्युटेड भनेर सोधेको छ भने त्यो बेलामा सिधै n बाइ के गरिराखेरि आउँछ अघि नैको क्वेशनमा जस्तै युनिफर्म डिस्ट्रिब्युटेडमा हामी n बाइ के गर्यौं पाँचवटा ग्रुप थियो n भनेको 55 थियो 55/5 गरेर एक्सपेक्टेड भ्यालु सबैमा एउटै आएको थियो अहिले हामीले के गर्यौ तिमीले अहिले भने जस्तै 3 ले डिवाइड गरेको भए सिधै 3 ले डिवाइड गरेको भए n भनेको 100 छ के भनेको 3 छ नि त अघिको क्वेशनमा भर्खर गरेको क्वेशनमा यो आइसक्रिमको फ्लेभरको n बाइ के गर्दाखेरि त एक्सपेक्टेड भ्यालु भनेको त 100/3 सबैमा 33.33 आयो नि त तर क्वेशनले युनिफर्मली डिस्ट्रिब्युटेड भनेको छैन 1:2:1 को रेशियोमा भनेको छ त्यही भएर हामीले प्रोपोर्सन निकालेको त्यसमा बुझ्यौ यो प्रोपोर्सन किन निकालेको अहिले अघि चाहिँ n बाइ के गरेको भनेर
यो अगाडि हामीले गरेको टेस्टहरु जुन थियो जेड टेस्ट टी टेस्ट र एफ टेस्ट अनि अहिले काई स्क्वायर टेस्ट सर यो लास्ट टेस्ट हाइपोथेसिस को अझै छ यो पछि अझै अरु टेस्टहरु आउँछ त्यो सबैबाट जम्मा एउटा क्वेशन मात्र आउँछ है टी टेस्ट यी सबै टेस्टबाटै एउटा एउटा क्वेशन आउँछ 5 मार्क्स को छ 4 मार्क्स को 4 को हो कि 5 को त्यही 4 कि त 4 को आउँछ कि 5 को आउँछ अनि यो 5 मार्क्समा आउँछ 5 मार्क्समा आउँदो रहेछ यो सबै टेस्टहरुबाट अगाडिको टेस्टहरुको त यिनीहरुको प्रोसेस त एउटै हो नि त फरक पर्ने भनेको हाम्रो टेस्ट स्ट्याटिस्टिक्समा फरक पर्छ अनि त्यसपछि क्रिटिकल भ्यालु हेर्ने तरिका फरक छ टेबलहरु फरक छ क्रिटिकल भ्यालुको लागि अनि लास्टमा कम्पेरिजन त एउटै हो अगाडिपटि नल हाइपोथेसिस र अल्टरनेट हाइपोथेसिस सेट गर्नु पर्यो त्यसपछि टेस्ट स्ट्याटिस्टिक्स जेड टेस्टको लागि जेड भ्यालु निकाल्छौ टी को लागि टी को भ्यालु एफ को लागि एफ को भ्यालु र काई स्क्वायर को लागि काई स्क्वायर को भ्यालु निकाल्छौ भ्यालु निकाल्ने तरिकाहरु फरक भयो त्यसपछि क्रिटिकल भ्यालु हेर्ने क्रिटिकल भ्यालु हेरिसकेपछि कम्पेरिजन गर्ने कम्पेरिजन गरिसकेपछि रिजल्ट दिने एक्सेप्ट याच नट गर्ने कि रिजेक्ट याच नट गर्ने त्यो कम्पेरिजन धेरै जसो चाहिँ काई स्क्वायर टेस्टको आउँछ है अगाडिको खासै सोध्दैन काई स्क्वायर टेस्टको धेरै एक्जाममा सोध्ने गर्छ कहिलेकाहीँ अगाडिबाट पनि सोध्न सक्छ सोधिहाल्यो भने जेड टेस्ट धेरै सोध्ने होला नत्र एक्जाममा चाहिँ धेरै सोधिने भनेको र यो अलि बढी इम्पोर्टेन्ट पनि काई स्क्वायर टेस्ट नै हो